आज म तपाईहरुसँग यो सेवकाईको विषयमा नै तर एउटा हामीहरुको चरित्र विषयमा धेरै महत्त्वपूर्ण कुरा हुन्छ सेवकाई जति नै जान्ने बुझ्ने गर्ने भए तापनि जब चरित्र बिग्रिन्छ भने सबै कुरा बिग्रिन्छ अनि काम कुरा गर्न सक्दैन बाहिरको जस्तो हुँदैन यसमा हैन बाहिर सेक्युलरमा चाहिँ अब डाक्टर हुन्छ इन्जिनियर हुन्छ के हुन्छ उनीहरुको आफ्नो ड्युटी उनीहरुको टाइम हैन 10 to 5 भनि चलन छ स्कुलमा 9 to 4 होला त त्यो ड्युटी पूरा गरेको छ भने चाहिँ उनीहरुको कसैले पनि निकाल्न सक्दैन उनीहरुको कसैले पनि नराम्रो भन्न सक्दैन हैन तर क्रिश्चियनिटीमा चाहिँ दिन रात नै 24 घण्टा नै 365 दिन नै भन्नु अर्थ हाम्रो जीवनभरि नै हामी चाहिँ आफ्नो जीवनमा ठिक जिउनु पर्ने हुन्छ त्यसकारणले हामी क्रिश्चियनहरूको निम्ति एउटा सौभाग्यको कुरा पनि हो प्रिभिलेज र साथसाथै हामीको निम्ति ठुलो जिम्मेवारीको कुरा पनि छ पवित्र जीवन जिउने विषयमा एक दुई कुरा तपाईँले धेरैपल्ट पढिसक्नु भएकै पनि हुनसक्छ दिइसक्नु भएको वचन पनि होला यो मैले कलसीको 3 अध्यायबाट कलसी 3 अध्यायको 1 पददेखि लिएर यहाँ 17 पदसम्मको खण्ड छ कलसीको 3 अध्याय कलसी 3 अध्यायको 1-17 पदसम्म म एकचोटि पढ्छु टाइम टेबल 11 बजीसम्म पुग्छ समय यसरी लेखिएको छ पवित्र जीवन बिताउने शिक्षाहरू भनेर यहाँ पौलले यसरी लेखिएको छ यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ माथिका कुरामा मन लगाऊ पृथ्वीमा भएका कुरामा होइन किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार जस्तै व्यभिचार अशुद्धता कामुकता खराब इच्छा र लोभ जो मूर्ति पूजा हो यिनी कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ तिमीहरू पनि यही कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यो तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग जस्तो रिस क्रोध दाह निन्दा आफ्नो मुखबाट निस्कने फोहोर बोले एउटाले अर्कोलाई नढाट किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ नयाँ र नयाँ स्वभाव धारण गरेका छौ जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ यहाँ ग्रिक र यहुदी खतनाका र बेखतनाका अशिक्षित असभ्य कमारा र फुक्काको भेद रहने छैन तर ख्रिस्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा दया दीनता नम्रता र धैर्य धारण गर एउटाले अर्कालाई सहने गर कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर जसरी प्रभुले तिमीलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ यी सबैभन्दा बढी बरु प्रेम धारण गर जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ ख्रिस्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस् साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियो तिमीहरू धन्यवादी हो ख्रिस्टको वचन तिमीहरूमा प्रशस्ततासँग पास गरोस् पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाऊ र अर्थ देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन स्तुति र आत्मिकी गान गाऊ कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर आमेन आमेन कलसी
तिनको एकदेखि सत्रसम्म हामीले पढेका छौँ। शीर्षकमा पनि यहाँ दिएको पवित्र जीवन बिताउने शिक्षा भन्ने विषयमा यहाँ कुराहरू गरिराखेको छ। अब हामी सबैजना क्रिस्चियन प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका मानिसहरू यदि नै भने तापनि यहाँ सुरुमा जब यदि भनेर सुरु गरेको छ तर खासमा यदि नराखेकी पनि हुने यो फर्स्ट क्लास कन्डिसन भन्छ त्यो यदि इफ त्यो चाहिँ सिन्स देन त्यस्तो प्रकारले यसलाई लिन सकिन्छ। भन्नुको अर्थ के हो त भन्दाखेरि हामीहरू ख्रीष्ट येशूसँग जी उठाएको हुनाले हामीले ख्रीष्ट येशूलाई विश्वास गरिसकेको हुनाले भन्ने हुन्छ। तर पनि यहाँ कन्डिसन अलिकति त छ तर ख्रीष्टमा त हुनु पर्यो पर्यो तर हामी ख्रीष्टमा त भइसकेका छौँ ख्रीष्ट येशूलाई विश्वास गरिसकेका छौँ त्यस कारणले गर्दा यसमा कन्डिसन लाग्दैन तर पनि अलिकति कन्डिसन छ जसलाई चाहिँ फर्स्ट क्लास कन्डिसन भनेर भन्छ होइन। हामी ख्रीष्ट येशूमा भएकाहरूले खोज्नुपर्ने कुरा चाहिँ के हो त भन्दा अब उहाँको इच्छा उहाँको योजना उहाँको उद्देश्य उहाँको दर्शन माथिका कुरा नै हामीले खोज्नुपर्छ। अब हामी उहाँका हौँ उहाँसँग हामी बिउतिएका छौँ भने ख्रीष्टसँग जी उठाएका छौँ भने माथिका कुराहरूको खोजी गर्नुपर्छ जहाँ ख्रीष्ट येशू हुनुहुन्छ। ख्रीष्ट येशू अहिले स्वर्गमा हुनुहुन्छ होइन। माथिका कुरा भनेको आत्मिकी कुराहरू स्वर्गका कुराहरू हामी क्रिस्चियनहरूले खोज्नुपर्छ। अब हामीको निम्ति टेम्पटेसन हामीहरूको निम्ति परीक्षाको कुरा चाहिँ के छ त हामी पृथ्वीमा छौँ अनि हामीलाई धेरै कुराहरूको अब लोभ लाग्न सक्छ होइन धेरै स्वार्थ कुराहरू आउन सक्छ धेरै अभिमानको कुराहरू आउन सक्छ धेरै कुराहरू यो टेम्पटेसनको कुराहरू चाहिँ परीक्षाको कुराहरू चाहिँ हामीहरूको निम्ति छ। त्यस कारण यही कुरामा चाहिँ हामी एकदमै होसियारी हुनुपर्ने कुरा चाहिँ माथिका कुराहरूको खोजी गरेर जहाँ खुस हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीप्रति बस्नुभएको छ येशू प्रभु माथिका कुरामा मन लगाऊ माथिकै कुराको स्वर्गका कुरा आत्मिकै कुरामा हामीले मन लगाउनुपर्छ। अब ख्रीष्ट येशू यहाँ भनेको अनुसार चाहिँ माथिको कुराहरूको खोजी गर्नुसार जहाँ ख्रीष्ट हुनुहुन्छ परमेश्वरको दाहिने बाहुलीप्रति ख्रीष्ट येशू चाहिँ परमेश्वरको बाहु दाहिने बाहुलीप्रति भनेपछि त्यो चाहिँ एकदमै अधिकारपूर्ण जहाँ पनि हामीले चलन चलाउँछौँ भन्ने गर्छौँ त्यो चाहिँ ऊ त फलानाको राइट ह्यान्डको नै मान्छे हो नि अनि फलानुको दाहिने हातकै मान्छे हो भनेपछि जो अधिकारी व्यक्ति छ त्यो अधिकारी व्यक्तिको जति पनि अधिकार छ त्यो उसले चलाउँछ है त्यस्तो प्रकारको अधिकार दिएको हुन्छ। कुनै पनि व्यक्तिलाई हामीले होइन केही जिम्मेवार दिएका छौँ सचिव राखेका छौँ या केही कोअर्डिनेटर राखेका छौँ भने चाहिँ चेयरम्यानले अथवा त्यो व्यक्तिलाई पूर्ण रूपमा अधिकार दिएको हुन्छ त्यो उसकै बराबर नै हो। परमेश्वरले पनि हामीलाई सम्पूर्ण अधिकार अब ख्रीष्ट येशूको साथमा हामीलाई पनि दिनुभएको छ र ख्रीष्ट येशू आफै अहिले परमेश्वरको दाहिने हातमा बस्नुभएको छ त्यसको मतलब हो परमेश्वरको सम्पूर्ण अधिकार ख्रीष्ट येशूलाई दिनुभएको छ। हामीले अब त्यही माथिका कुरामा मन लगाउने पृथ्वीका कुराहरूमा मन लगाउनु हुँदैन। अहिले भने परीक्षाको कुरा चाहिँ छ हामी संसारमा छौँ शरीरमा छौँ अनि हामीलाई विभिन्न कुराहरू हाम्रो मनमा आउन सक्छ खेल्न सक्छ यसबाट चाहिँ हामीहरू जोगिनु पर्ने कुराहरू हुँदछ किनभने तिमीहरू मरेका छौ अहिले संसारको निम्ति चाहिँ मरेका छौ अरे तर हामी कतिपल्ट चाहिँ मरेका हुँदैनौँ होइन। अब मरेको भएदेखि त साँच्चै नै केही हुने थिएन होला तर अहिलेसम्म हामीलाई चाहिँ शरीरमा जीवित राख्नु भएको छ र हामी पृथ्वीमा संसारमा छौँ अनि जहाँ गए पनि संसार छ हामी सुते तापनि शरीर हामीसँगै रहिरहेको हुन्छ आत्मिक रूपमा त हो संसारसँग मरिसकेको छ र पनि हामीहरू चाहिँ त्यहाँ छौँ त्यस कारणले गर्दाखेरि हाम्रो शरीरले चाहिँ हामीलाई धेरै कुराहरूमा धोका दिन सक्छ धेरै कुराहरू खोजिराखेको हुँदछ हाम्रो आँखाले के देख्छन् हाम्रो मनले के सोच्छन् धेरै कुराहरू आउँछन् ती कुराहरूबाट है हामी चाहिँ एकदम बस्नुपर्ने एकदम होसियारी हुनुपर्ने कुराहरू यहाँ हामी थाहा गर्दछौँ। तिमीहरू मरेका त छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ अहिले अनि ख्रीष्ट जो हाम्रो जीवन पनि हुनुहुन्छ उहाँमै हाम्रो जीवन छ अब हामी उहाँमा छौँ
अब वहाँ हामीमा पनि भनौँ हुनुहुन्छ जब उहाँ प्रकट हुनुहुन्छ हामी सबैजना महिमामा प्रकट हुनेछौँ त्यो आशामा है त्यो आशामा हामीले हाम्रो जीवन जिउनुपर्छ र जिइराखेका छौँ अब पाँच पददेखि हामीले हेर्नु हो भनेदेखि हामीलाई के भनेको छ भन्दाखेरि माथिका कुरामा मन लगाउने तर तलको पृथ्वीको कुराहरू शारीरिक कुरामा मन नलगाउनु भन्ने कुरा के हो त भन्दा यहाँ भन्दछ यसकारण तिमीहरूमा जो शारीरिक स्वभावका कुराहरू छन् तिनलाई मार मोर्टिफाई होइन मार्नु पर्ने कुरा छ अब हामीले मार्न सक्छौँ सक्दैनौँ त्यसलाई हामीले चाहिँ अब एउटा के भने बेहोस पार्ने कुराहरू त्यसलाई होसमा आउने नदिने कुराहरू त्यस्तो मात्र गर्न सक्छौँ कि तर यहाँ भनिराखेको चाहिँ मार हामीमा आउन सक्ने नराम्रा कुराहरू जे जति पनि छन् सांसारिक स्वभावका कुराहरू त्यसलाई मार अब व्यभिचारको कुरा गरेको छ त्यसलाई हामीले पूर्ण रूपमा नियन्त्रणमा लिनु पर्ने त्यसलाई मार्नु पर्ने कुरा त्यसलाई चाहिँ दबाई राख्नु पर्ने कुरा यहाँ बताइराखेको छ अशुद्धताका कुराहरू त्यस्तै प्रकारले कामुकताका कुराहरू सेन्सियल कुराहरू त्यस्तै प्रकारले खराब इच्छाका कुराहरू धेरै चाहना खराब इच्छाहरू आउन सक्दछन् लोभका कुराहरू अनि यहाँ चाहिँ जो मूर्ति पूजा हो भनेर भनेको छ यी सबै कुराहरू चाहिँ मूर्ति पूजा जस्तै हो मूर्ति पूजा भनेको के हो त परमेश्वरको ठाउँ लिने परमेश्वरलाई दिनुपर्ने आदर परमेश्वरलाई दिनुपर्ने होइन प्रायोरिटीको कुरा प्राथमिकताको कुरा नदिएर हामीले यहाँ भनेअनुसार हाम्रो शारीरिक चाहनाको कुराहरू होला व्यभिचारको कुराहरू आउन सक्दछ अशुद्धताको कुराहरू आउन सक्दछ कामुकताका कुराहरू आउन सक्दछ खराब इच्छाका कुराहरू आउन सक्छ लोभका कुराहरू आउँछ अब लोभमा पनि धेरै कुराहरू आउन सक्छ पैसाको लोभ पोजिसनको लोभ होइन धेरै धेरै कुराहरूको लोभहरू हामीमा आउन सक्दछ तर ती सबै कुरालाई चाहिँ हामीले के गर्नुपर्छ मार्नुपर्छ अब मार्नु भनेको चाहिँ अहिले कोषमा चाहिँ हामीले त्यसलाई कन्ट्रोलमा नियन्त्रणमा राख्नु दबाई राख्नु त्यो इच्छालाई पुरा गर्न नदिने त्यो काम चाहिँ हामीले गर्नुपर्छ है त्यसलाई दबाई राख्नुपर्ने हुन्छ क्या दबाई राख्नुपर्ने फेरि घरिघरि त्यो आउन चाहिँ खोज्छ हामीको सानो तिनो कुरा के भयो भनेदेखि त्यो फेरि पनि आएर हामीलाई आक्रमण गरिहाल्छ हामी जतिसुकै आत्मिक क्रिस्चियन भनौँ परिपक्व क्रिस्चियन भनौँ तर कुनै पनि समयमा पवित्र आत्माको नियन्त्रणमा पवित्र आत्माको भरपूरमा जब एक मिनट मात्रै पनि एक सेकेन्ड मात्रै पनि हामी अलग भयौँ भनेदेखि यसले हामीलाई लिइहाल्छ अब अप्ठ्यारो कुरा दुःखलाग्दो कुरा होइन अलिकति शर्मको कुरा पनि छ यहाँ मात्रै होइन होला संसारकी देशहरूमा पनि विभिन्न देशहरूमा पनि लिडरहरूमा नै यो परीक्षामा परेको कुराहरू हामी पाउँछौँ धेरै पास्टर्स लिडर्सहरू व्यभिचारमा फँसेका छन् है अब के सोचेर गरे होला के सोचेर चाहिँ त्यो काम गरे होला त होला त थाहा छ त्यो कन्सिक्वेन्सले भोग्नै पर्छ एक दिन त थाहा हुन्छ नै तर पनि के सोच्छ न प्रभुको डर न परिवारको डर न मण्डली परिवारको डर न समाजको डर के हो यो अनि हामी पास्टर हुनेलाई लाजै मर्नु अप्ठ्यारो ए पास्टरहरू यस्तै हुन्छन् मान्छन् होइन कति हामीले देखेका छौँ सुनेका छौँ कति फेसबुकमा पनि राखिदिन्छ फेरि क्रिस्चियनले नै अप्ठ्यारो नन क्रिस्चियनले आयो भने त ठिकै थियो क्रिस्चियनले नै क्रिस्चियनको बेइज्जत गरिदिन्छ अनि अप्ठ्यारो क्या त्यो कुराहरू कति कति मान्छेको यस्तो यस्तो हिनामिना भयो यो यो कुराहरू यस्तो यस्तो होइन विभिन्न जग्गा जमिनको चर्चको जग्गा बेचेर खायो चर्चको लागि आएको पैसा आफ्नै घर बनायो यी विभिन्न कुराहरू सुन्दा अप्ठ्यारो कुराहरू छन् क्या है धेरै अप्ठ्यारो कुराहरू छन् प्रभुले आफ्ना जनहरूलाई दिनुहुन्छ है बाङ्गो तिङ्गो गर्नै पर्दैन अब हाम्रो नेपाली उखानै नराम्रो छ के गर्ने बाङ्गो औँलाइमा त घिउ आउँछ भन्छ अनि यो नराम्रो उखान टुक्राहरू बनाएका छन् सोझ औँला घिउ आउँदैन कहाँ सोझ औँला घिउ आउँछ बाङ्गो औँला आउँदैन त्यो चाहिँ बुझिराख्नुहोस् है अब घुसार छ अब नेक पोटोल भन्छ नि अब यसो गऱ्यो भने निस्किँदै निस्किँदै अनि हात काटिन्छ समातिहाल्छ त्यसलाई होइन
But so was Esther Kaya. Temptation ko kuraro and leaders are like Hedicha.